एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो एबीसी न्यूज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वान अनुसार बहुमतको सरकार बन्न नसकेपछि सबैभन्दा ठूलो दलको नेताका हिसाबले प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भएका छन्। ओलीलाई हटाएर नयाँ सरकार बनाउने विपक्षी दलको प्रयास विफल भएपछि ओली प्रधानमन्त्रीमा नियुक्त हुने बाटो खुलेको थियो। गत सोमबार संसदमा विश्वासको मत प्राप्त गर्न विफल बनेका ओली पुनः संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री बनेका छन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीले संसदमा बहुमत जुटाउन नसकेपछि गत सोमबार नै संविधानको धारा 76 को 2 अनुसार 2 वा 2 भन्दा बढी पार्टी मिलाएर बहुमत जुटाएर प्रधानमन्त्री बन्न सक्ने व्यवस्था अनुसार आउन पनि दललाई आह्वान गरेकी थिइन्। उक्त आह्वानपछि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले बहुमत जुटाउनका लागि माओवादी केन्द्रसहित जनता समाजवादी पार्टी नेपालका सांसदसँग समेत छलफल गरे पनि सफल भएको थिएन। बिहिबार राति 9 बजेसम्मको समय सीमा सकिएपछि बहुमत जुटाएर कुनै पनि दल पुग्न नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76 को 3 बमोजिम प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नियुक्त गरेका हुन्। यसरी प्रधानमन्त्री नियुक्त भएका केपी शर्मा ओली अब धारा 76 को 4 अनुसार 1 महिनाभित्र बहुमत सिद्ध गर्नुपर्नेछ। त्यो सफल नभए उनले राजीनामा दिन सक्नुपर्छ। तर केपी शर्मा ओलीले विश्वासको मत लिनका लागि जेठको अन्तिमसम्म कुर्नु पर्दैन। जेठको पहिलो साता नै संसद अधिवेशन बोलाउने तयारी थालिएको छ भने 15 गते नै यस अगावै विश्वासको मत माग्छन् र बहुमत नपाए धारा 76 को 5 मा नगई संसद विघटन गरेर अध्यादेशबाट बजेट ल्याउन सक्ने जस्ता दृश्यहरू देखा पर्न थालेका छन्। आज हामी प्रधानमन्त्रीले अब तान्न सक्ने सम्भावित कदमका विषयमा सँगै पछिल्लो राजनैतिक अवस्थाको विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आजभन्दा 3 वर्ष अगाडि वर्तमान सरकारको प्रधानमन्त्री पदका लागि 2074 फागुन 3 गते शपथ लिएका थिए। यो अवधिभर प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा मात्र होइन, उनी नेतृत्वको पार्टी नेकपा र सर्वोच्चको फैसलापछि एमाले पनि उथल पुथल भइ छाडेको छ। अन्ततः वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिन असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओली पद मुक्त भएका थिए। त्यसपछि राष्ट्रपतिद्वारा वैशाख 30 गतेसम्मका लागि गठबन्धन सरकार गठनका लागि 3 दिनको म्याद तोकिएको थियो। तर त्यो अवधिमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपा बीच बहुमतको सरकारका लागि सहमति हुन सकेन। तत्पश्चात अन्ततः एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको अल्पमतको सरकार गठन गरिएको छ। हजार 75 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता पश्चात झण्डै 2/3 बहुमत रहेको वामपन्थी शक्तिहरू सम्मिलित सरकारले नेतृत्व गरेको थियो, जुन नेकपालाई गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले खारेज गरिसकेको छ। तर यो फैसला राजनीतिक भएको भन्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षले असन्तुष्टि राख्दै आएका छन्। तर 3 वर्ष अघि 2 फरक ध्रुवका वामपन्थी शक्तिहरू बीचको एकताले देशको इतिहासमा एउटा हर्षो उल्लासको वातावरण सिर्जना भने गरेको थियो। तर अहिले अल्पमतमै रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले पुनः निरन्तरता पाइरहँदा देशको कम्युनिष्ट पार्टीकै अर्को खेमा नेकपा माओवादी केन्द्र भने खुशी देखिएको छैन। हामीले नेपाली कांग्रेस, हाम्रो पार्टी जनता समाजवादी पार्टीले संयुक्त रूपमा यो प्रक्रिया अगाडि बढाउने र त्यसमा विश्वासको मत दिने प्रक्रियामा तटस्थ बसेर अनुपस्थित भएर तटस्थ बस्नुभएका अथवा विश्वासको मत नदिनु भएका नेकपा एमालेमा
कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल पक्षको पनि नयाँ सरकार गठनका सन्दर्भमा सकारात्मक दृष्टिकोण रहने विश्वास दिइएको थियो। 2074मा जब कम्युनिस्ट पार्टीको बहुमतको सरकार गठन हुँदै थियो, लामो कालखण्डसम्म अस्थिरताको पिजडामा बन्दी हुँदै आएको देशको अस्थिर राजनीति र विकास निर्माणको कामले तीव्रता पाउनेमा सबै आशावादी थिए। कम्युनिस्ट पार्टीको एकतालाई त विश्व मञ्चमा समेत निकै चासोको रूपमा लिएको थियो। सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा बिउताइसकेको छ। देशको यत्रो ठूलो कम्युनिस्ट पार्टीको आज यो हविगत हुनुमा सबैभन्दा बढी जिम्मेवार ओली नै रहेको सरकारवालाहरूले बताउँदै आएका छन्। व्यवस्थापिका पनि, न्यायपालिका पनि कार्यपालिकाको कालो गरुडको छायाभित्र पर्ने स्थितिमा गएको वर्ष भन्दाखेरि नेपालमा को स्वतन्त्र रह्यो त? व्यवस्थापिका स्वतन्त्र रह्यो, न्यायपालिका स्वतन्त्र रह्यो, दुटै स्वतन्त्र रहेनन्। सबै चाहिँ उसको छायामा परे, कार्यपालिकाको छायामा परे र यो नेपालको लोकतन्त्रको लागि ज्यादै अशुभ चिन्ह हो। यसले लोकतन्त्र बन्ने हुँदैन। लोकतन्त्रमा त यदि संसदीय व्यवस्थामा हामी गएको हो भनेदेखि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त आपसी सन्तुलनको स्थितिमा रहनुपर्छ। एकले अर्कोलाई सन्तुलन गरेको हुनुपर्छ र मात्र लोकतन्त्र, संसदीय लोकतन्त्र बलियो हुने हो। तर त्यो संसदीय लोकतन्त्रलाई ध्वस्त पार्ने काम चाहिँ प्रधानमन्त्री स्वयंले गरे। त्यो वर्ष पनि गएको वर्ष रह्यो र स्थिति कस्तो हुन्छ भने पार्टीमा नेता, एकजना नेता बेठिक हुन सक्छ, त्यो संयोगले पनि बेठिक हुन सक्छ, तर बाँकी सबै त्यसका भक्त हुने, त्यसका पुजारी हुने, त्यसको ढोपाउरी हुने स्थिति पनि गएको वर्षै देखियो। जनमानसमा राम्रै छाप छोड्न र शक्ति जमाउन सफल दुई वामपन्थी शक्तिहरू बीचको एकताले देशको राजनीतिलाई नै एउटा फरक मोडमा अवतरण गर्ने धेरैले आश राखेका थिए। तर एकताको दियो भने 3 वर्ष टिक्न पनि हम्य पर्यो र 3 चिरामा विभाजित भयो। गत पुस 5 गते त प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नै विघटन गरे, जसलाई सर्वोच्चले फागुन 11 गते पुनर्स्थापित गरेको थियो। संसद विघटनको घटनाले देशभरमा राजनीतिक संकट पैदा गर्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत सबै प्रतिपक्षी नागरिक अगुवा र अधिकार कर्मीहरू संसद विघटनले वर्तमान देशमा स्थापित व्यवस्था नै धरापमा पर्ने भन्दै सड़क संघर्षमा कुर्ले। कोरोना महामारीको जोखिम पनि त्यो समय उत्तिकै थियो। पार्टी भित्रै कहिले पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष लगायतका विषय हुन् वा पार्टी नै फुटाउन अध्यक्ष ओलीले जारी गरेका अध्यादेश, यसले एमालेको आन्तरिक जीवनलाई घाइते बनाइरह्यो। त्यसो त त्यो एकता समग्र वामपन्थी शक्तिहरू बीचको सैद्धान्तिक र राजनीतिक एकता नभएर सत्ता स्वार्थसँग मात्र जोडिएको एकता थियो, जसकारण पनि त्यो एकता फुट्नु स्वाभाविक रहेको विश्लेषकहरू बताउँछन्। सकारात्मक रहेन, किनभने राजनीतिक विकास क्रम अब अगाडि बढ्ला, गणतन्त्र आयो, संविधानमा त्यता परिवर्तनहरू भए, तर ती परिवर्तनहरूलाई बचाएर राख्नको लागि त्यसलाई अझ अगाडि बढाउनको लागि, स्थायी बनाउनको लागि ती कामहरू भएनन्। भएको पार्टी, जुटेको पार्टी पनि फुट्यो। अहिले एउटा फुट्यो, एउटा आफूलाई 2/3 बहुमत बराबरको आफूलाई कम्युनिस्ट पार्टी हुँ भन्नेहरू, 50 वर्ष हामीहरू चाहिँ अब कम्युनिस्ट शासन हुन्छ नेपालमा भन्नेहरू चाहिँ त्यो पनि एउटा मिथ थियो, एउटा मिथक भनौँ, मिथ हुन्थ्यो, त्यो चाहिँ तोडियो। त्यसकारणले राजनीतिक उतार चढाव फेरि भयो। मान्छेमा अब स्थायित्व आयो भन्ने जुन भावना थियो त्यसमा फेरि एउटा तुषारपात भयो। अब होइन, फेरि उस्तै फर्केर वहीँ पो जान लागि, फेरि पहिलेको जस्तै अस्थिर वातावरण अनि विकासको नाउँमा, समृद्धिको नाउँमा चाहिँ यस्तै अस्थिरता अनि भार भैलो, व्यक्तिवादी सोच आदिले गर्दाखेरि समग्र रूपमा चाहिँ राजनीतिक रूपले पनि राम्रो भयो। सर्वोच्चको फैसलाले नेकपा खारेज त गर्यो, तर पूर्ववत अवस्थामा बिउतिएको नेकपा एमाले पनि राजनीतिक रूपमा एक हुन सकेन। सर्वोच्चको फैसलापछि पनि
फागुन 28 गतेको पार्टी अध्यक्ष ओली नेतृत्वको बैठक र यसले गरेका निर्णयहरूले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले ओलीसँग सहकार्य गर्न नसक्ने बताउन बाध्य पार्यो। गृहमन्त्री रामबहादुर थापा लगायत नेकपा माओवादी केन्द्रमा रहँदै आएका प्रभावशाली नेताहरू एमाले प्रवेश गरेपछि सत्तारूढ एमाले भित्रको मतभेद थप उत्कर्षमा पुग्यो। पार्टी अध्यक्ष ओलीले पनि नेता थापा लगायतका नेताहरूलाई बिना शर्त एमालेको केन्द्रीय सदस्यमा मनोनित गरे। असन्तुष्ट वरिष्ठ नेता नेपाल पक्षले पनि पार्टीभित्र समानान्तर गतिविधि सञ्चालन गर्दै आएका थिए। यस लगायत नेपाल नेतृत्वमा भएका राष्ट्रिय कार्यकर्ता भेलाले पनि पार्टी अध्यक्ष ओलीलाई काउन्टर नै दिएको थियो। तर फेरि पनि समाधानको विकल्प वार्ता र छलफलको माध्यम बन्न सकेको थिएन। तर पछिल्लो समय वैशाख 30 गते सरकार गठनको अन्तिम दिन ओली र नेपाल बीच भएको भेटवार्ता भने सकारात्मक भएको दुवै पक्षले बताएका छन्। त्यसो त यसअघि पार्टी अध्यक्ष ओली नेतृत्वमा बसेको स्थायी कमिटी बैठकले नेता नेपाल समूहमाथि गरिएको कार्यवाही फुकुवा गर्ने निर्णयले पनि एमालेमा सकारात्मक तरंग पैदा गर्यो। तथापि नेता नेपालले सामूहिक राजीनामाको बाटो 2-4 दिनलाई मात्रै टरेको बताएका छन्। अहिले नेता नेपाल पक्षले 2075 जेठ 2 मै पार्टी फर्के मात्रै एकता सम्भव रहेको बताउँदै आएका छन्। वैशाख 26 गते जारी गरेको प्रधानमन्त्री अध्यक्ष कमिटीलाई पठाएको पत्रमा 6 बुँदे जुन विषयमा अगाडि सारेको थिए प्रस्ताव छलफल गरिसकेपछि फागुन 28 गतेको निर्णय फिर्ता गर्ने त्यस पश्चात भएका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम जेठ 2 गतेको अवस्थामा पुर्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ, कुरा जारी छ र अब विभिन्न तहमा कुराकानीहरू अब सबै कुराहरू राजीनामा दिने कुरा थियो, आज भएन, 2-4 दिन टर्यो। यसो त यो बीचमा एकले अर्कालाई कार्यवाहीको क्रम पनि एकदमै रोमाञ्चकारी बन्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर प्रतिनिधि सभा विघटन विरूद्ध सड़क संघर्षमा उत्रिएका प्रचण्ड नेपाल पक्षले ओलीलाई पार्टीको साधारण सदस्यबाट पनि नरहने गरी कार्यवाही गरेका थिए र उता पार्टी अध्यक्ष ओलीले पनि पार्टीका पदाधिकारी तथा नेता नेपाल लगायतका वरिष्ठ नेताहरूको जिम्मेवारी हेरफेर लगायत 10औं महाधिवेशनको मिति समेत घोषणा गर्यो। अहिलेको केन्द्रीय कार्य समितिलाई महाधिवेशन आयोजक कमिटिको रूपमा रूपान्तरण गर्यो। पछिल्लो समय एमालेमा सकारात्मक तरंग पैदा भए पनि यी विषयमा ओली र नेपाल पक्ष बीचमा कसरी सहमति जुटाउन सकिन्छ भन्ने कुरा अझै पनि पर्ख र हेरको अवस्थामा छ। समग्रमा आज देशको कम्युनिस्ट आन्दोलन धराशायी हुने कठिन मोडमा पुगेको छ। समग्र कम्युनिस्ट मात्रै होइन, नेकपा एमाले नै विभाजन उन्मुख भइरहँदा यसले पक्कै राम्रो संकेत भने गरेको थिएन। तर यस बीचमा समग्र वामपन्थी शक्तिहरू बीचको एकता र पूर्ववत अवस्थामा भिउतिएको नेकपा एमालेको पार्टी एकताको पहल पार्टी अध्यक्षले गर्नै पर्थ्यो। यसो हुन सके कम्युनिस्ट पार्टीको कलहकै कारण प्रतिनिधि सभा विघटन र नेकपा विभाजन सम्म सायद पुग्दैन थियो होला र आज पनि ओली सरकार बहुमतमै रहने थियो। तर अल्पमतमै रहेका ओलीले शुक्रबार पुनः संविधानको धारा 76 को उपधारा 3 अनुरूप सबैभन्दा ठूलो दलको नेताको रूपमा शपथ लिएका हुन्। यो सँगै नेपाली राजनीतिमा बितेका 3 वर्षमा 2/3 सरकारबाट शुरू भएको ओलीको यात्रा अल्पमतको सरकारसम्म पुगेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। बहुमतको सरकार बनाउने नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपालको एउटा खेमाको प्रयास विफल भएको थियो। त्यो हुन नसक्नुको कारण माओवादी केन्द्रले एमालेकै माधव नेपाल पक्षको साथ पाउन नसक्नु नै हो। त्यसका निम्ति एमाले भित्रकै माधव कुमार नेपाल समूहले आफ्नो भूमिका रहने कुरामा आश्वस्त पारेका थिए। तर अन्तिममा आएर प्रधानमन्त्री केपी शर्मा ओलीसँगै मिलेपछि अन्ततः बहुमतको सरकार बनाउने रणनीति फेल भएको थियो। तर नेपाल समूहलाई ओलीले पार्टीलाई 2 जेठ 2075 को अवस्थामा फर्काउने उदारो आश्वासन दिएपछि
पार्टी एकता जोगाएर एमालेकै नेतृत्वमा सरकार बनाउन माधव नेपाल समूह लागेको हो। देशको संविधानको धारा 2076 को उपधारा 3 बमोजिम नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख 30 गते प्रधानमन्त्री पदमा तेस्रो पटक नियुक्त भएका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्रीको शपथ लिएका हुन्। यसअघि आफ्नै पार्टीका नेता तथा कार्यकर्ताबाट सरकार सञ्चालनका लागि असर पुगेको कारण प्रतिनिधि सभा विघटन गर्नु परेको बताउँदै आएका ओलीले पुनः प्रधानमन्त्रीको जिम्मेवारी त सम्हालेका छन्, तर यो पटक पनि ओलीलाई चुनौती भने उत्तिकै छन्। विशेष गरी विश्वव्यापी रूपमा फैलिएको दोस्रो लहरको कोरोना महामारीबाट आम नागरिकको जीवन रक्षा गरिसक्नुपर्ने चुनौती सरकारका अगाडि देखा परेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार तेस्रो पटक प्रधानमन्त्री पदका लागि पुनः शपथ ग्रहण गरे। यससँगै पहिलो मन्त्रीमण्डल पनि विस्तार भयो। तर यसपटक प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई चुनौतीहरू भने थुप्रै छन्। दोस्रो लहरको कोरोना महामारीका कारण ज्यान गुमाउनेहरूको संख्या दिनदिनै बढ्दै गएको बेला उपत्यका लगायत देशैभरका सबै अस्पतालका बेडहरू भरिएका छन्। संक्रमितहरू अस्पताल परिसरको चौर र आँगनमा उपचाररत छन्। अक्सिजनको अभाव छ। अक्सिजन भए पनि अक्सिजन सिलिन्डर छैन। कोरोना विरुद्धको खोपको पर्याप्तता पनि निकै न्यून मात्रामा छ। कोरोनाले विक्षिप्त बनाएको समयमा वर्तमान सरकारका अगाडि भने मुख्य गरी स्वास्थ्य क्षेत्रमा चुनौतीहरू देखा परेका छन्। सबै ठाउँमा बेडको उपलब्धता, बेडहरूलाई बेड मात्रै होइन, अक्सिजन सहितका बेडहरू, त्यो मात्रै होइन, आवश्यक मात्रामा अन्य उपकरण सहितका बेडहरू, चिकित्सक, नर्सेस र अरू स्वास्थ्य कर्मीहरू सहितका अस्पताल र बेडहरूको प्रबन्ध गर्ने काममा लागिरहेका छौँ। लिक्विड अक्सिजनको कमी पूरा गर्न देशभित्रका प्लान्टहरूलाई सम्पूर्ण क्षमतामा सञ्चालन गर्ने र देश बाहिरबाट पनि लिक्विड अक्सिजन सकेसम्म छिटो उपलब्ध गराउने ती प्रयासहरू प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ र बढाइनेछ। र यस सन्दर्भमा हाम्रा सरकारवाला सम्बन्धित निकायहरू, संस्थाहरू सबैले यस दिशामा अझ प्रभावकारी कदमहरू अझ तीव्रताका साथ चालेर अक्सिजनको कमी हुन नदिन, भेन्टिलेटरको कमी हुन नदिन, उपचारका निम्ति आवश्यक पर्ने औषधिहरू त्यसको असर बढ्न नदिन र घातक हुन नदिनका निम्ति प्रयोग गरिने औषधिहरू, साधन र सामग्रीहरूको कमी हुन नदिनका निम्ति हामीले प्रभावकारी कदम चाल्नु पर्नेछ। यससँगै वर्तमान ओली सरकारलाई राजनीतिक दलहरू बीचमा सहमति जुटाउनु अर्को चुनौती बन्नेछ। यसअघि पनि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा पेश गरेका विभिन्न अध्यादेश र नीतिगत संशोधनका विषयहरू पनि एकातिर छन् भने विदेशी आयोजनाहरू, एमसीसी र बीआरआई लगायतका ठूला सम्झौताहरूको कार्यान्वयन पनि अर्को मुख्य चुनौती बन्न सक्छ। यसैगरी ओली नेतृत्वकै सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको चुच्चे नक्सा प्रकाशन गरेर छिमेकी मुलुक भारत बीचको सम्बन्धमा चिसोपन बढेको थियो। तथापि देशमा भने यस घटना राष्ट्रिय सहमतिको विषय बन्यो। यसरी राष्ट्रियताका सवालमा पनि ओली सरकारले गरेका प्रतिबद्धताहरू वास्तवमै पूरा गर्न अरू राजनीतिक दलहरूले चुनौती दिँदै आएका थिए। उनीहरूले विशेष गरी यी कामहरू चर्चाका लागि मात्रै नभई कार्यान्वयन नै गर्न दबाव समेत दिँदै आएका छन्। यो चुनौतीपूर्ण पनि छ, सम्भावनायुक्त पनि छ। हामी आफ्नो ढङ्गले अगाडि बढ्दैछौँ संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति,
अब यो संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको हाम्रो सङ्घर्ष जारी रहन्छ। संवैधानिक ढङ्गले हुने कुनै पनि निर्वाचनको निम्ति पार्टी जहिले पनि तयार हुन्छ। संविधान विरोधी ढङ्गले भयो भने मात्र हाम्रो कन्सर्न हुने हो, विरोध हुने हो, आलोचना हुने हो। संविधान अन्तर्गत हुने चुनावमा हाम्रो सहभागिता। पार्टीको फेरि पनि प्रतिपक्षको हैसियतले हामीले सरकारका गलत काम कारबाही जस्तो यो कोभिड-19 कै सन्दर्भमा जे जस्ता कमजोरी देखिया छ त्यसको आलोचना हुन्छ। जनतालाई राहत दिने कुरामा र संविधान र राष्ट्रको चाहिँ बचाउको पक्षमा हामी निरन्तर सङ्घर्षमा हुन्छ। अहिले म धोका भन्ने शब्द त प्रयोग गर्न चाहन्न, किनभने तपाईँले देख्नुभयो अहिले भर्खर पनि हामी कुरा गर्दैछौँ। अब उहाँहरूभित्र केही समस्या पक्कै पनि भयो होलान्। उहाँहरू आफू पनि चाहिँ संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षमै हुनुभएको हुनाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ भन्ने लागेको छ। म आशा गर्छु कि उहाँहरू सत्यको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा उहाँहरू सङ्घर्ष अगाडि बढाउनुहुन्छ र हाम्रो एक ठाउँमा फेरि पनि भेट हुन्छ भन्ने म ठान्छु। करेक्सन भएन र गिजलिँदै जाँदाखेरि अझ नेपालको राजनीति दिशाहीनता, अनिश्चितता र अन्योलताको तर्फ धकेलिएको छ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि ग्रहण लाग्ने र धरापमा पर्ने कार्यहरू चाहिँ के छन् हुँदै गएको छ। त्यस कारणले आउने दिनहरूमा फेरि आउने पुस्ताले भनौँ या भविष्यमा फेरि पनि चाहिँ के छ भने लोकतन्त्र धरापमा पर्ने र आउने पुस्ताले फेरि सङ्घर्ष गर्नुपर्ने हो कि भन्ने चाहिँ के छ भन्दाखेरि आशंकाहरू उत्पन्न भएका छन्। त्योभन्दा अगाडि जस्तो हजुरहरू त पोलिटिसियन हो, करेक्सन गर्ने पनि तपाईँहरूले नि हो। अबको भूमिका त फेरि जनताले त खोज्छ नि त तपाईँहरू। होइन, निश्चित रूपमा हामीले करेक्सन गर्ने प्रयासमै छौँ र हामी त्यसको लागि सङ्घर्ष गरिरहेका छौँ। मुलुकलाई सही बाटोमा हिँडाउने र मुलुकको राजनीति, मुलुकका पार्टीहरूको हातभन्दा बाहिर नजाओस् भन्ने प्रयासमा पनि हाम्रो छ। उहाँको बोलाइबाट, अभिव्यक्तिबाट, अस्ति पार्लियामेन्टमा बोलेकै कुराबाट पनि संसदलाई भङ्ग गरेर मुलुकलाई अन्योलता र अस्थिरतातर्फ लैजाने र यो अहिले कोरोनाको विरुद्ध लड्नुपर्ने बेलामा चाहिँ चुनाव गराउने र त्यति बेलासम्म कोरोनाको प्रकोप रहिरह्यो भने चाहिँ मान्छेको ठुलो सङ्ख्यामा जीव ज्यानको चाहिँ जोखिममा पर्ने सम्भावना अझ बढी छ। अब तेस्रो लहर आउन बाँकी नै छ। यस्तो बेलामा अनावश्यक रूपले मुलुकलाई चाहिँ के छ भन्दाखेरि अनिश्चितता र अन्योलतातर्फ धकेल्नु यो चाहिँ के छ भन्दाखेरि गलत कार्य हो। त्यसो त संसदमा कामै गर्न नदिएको भन्दै प्रतिनिधि सभा विघटन गर्ने ओली सरकारले आफ्नै कार्यकालमा इतिहासमै उल्लेखनीय रूपमा विकास निर्माणको काम भएको दावी गर्दै आएको छ र यही कुरामा पनि ओली सरकार विवादित बन्दै आएको थियो। यस लगायतका विविध विवादलाई चिर्नु पनि ओली सरकारको अर्को चुनौती बनेको छ। यति बेला पनि केही अस्थिरता चाहने तत्त्व, मुलुकमा शान्ति देख्न नचाहने तत्त्व, लोकतान्त्रिक मूल्य मान्यता अनुसार संविधान र कानुन बमोजिम देश चल्ने कुरालाई अस्वीकार गरेर आफ्ना स्वार्थमा जिद्दी गर्ने तत्त्वहरू अहिले पनि देशमा प्रतिगमन भएको देख्छ। आफूले सरकार बनाउन नसक्नु प्रतिगमन, अर्कोले सरकार बनाउनु प्रतिगमन, यस्तो त्यो तथाकथित नकली क्रान्तिकारी चस्मा त्यसबाट सधैँ हेर्छन् र अहिले पनि जनतालाई भ्रममा पार्न खोजिरहेका छन्। मुलुकमा प्रतिगमन भएको छ। प्रतिगमनका विरुद्ध लड्न सबै एकजुट भएर लानु भनेर शान्ति स्थापना हुन नदिने, शान्ति कायम हुन नदिने, स्थिरता हुन नदिने, अस्थिरता र अशान्तिको एउटा भगण्डल खडा गर्न खोज्ने प्रयासहरूमा केन्द्रित भएको देखिन्छ।
सबै राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू, राजनीतिक दलका नेताजीहरू, कार्यकर्ताजीहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो बेला आफ्नो स्वार्थको रोटी यस विकराल अवस्थामा सेक्न खोज्ने प्रवृत्ति उचित होइन। यसर्थ प्रधानमन्त्री ओली नेतृत्वको सरकार जो अल्पमतमै पुनर्गठित भएको छ, यो सरकारलाई विगतमा झै सहमति जुटाउँदै अघि बढ्न विभिन्न जटिलताहरू देखिएका छन्। प्रतिनिधि सभा विघटन पश्चात ठूलो जमातले ओली सरकार नैतिकताको दृष्टिकोणले अयोग्य भएको समेत बताउँदै आएका छन्। कम्युनिष्टकै अर्को धार नेकपा माओवादी केन्द्र मात्रै होइन, एमाले भित्रै पनि वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बीच तत्कालका लागि युद्ध विराम भए पनि पार्टीका आन्तरिक विवादहरू यथावत नै छन्। यसर्थ यो अवस्थामा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले विगतमा भन्दा थप चुनौतीहरू बेहोर्नु पर्ने देखिएको छ। अबको 1 महिना ओली सरकारलाई जनताको सेवा गर्ने अवसर प्राप्त भएको छ। महामारीका बेला जनताको सुरक्षा पहिलो प्राथमिकताको विषय बनाइनुपर्छ। मानिस नै बाँचिएन भने राजनीति कसका लागि केका लागि गर्ने? कोरोनाका कारण जनप्रतिनिधिको समेत मृत्यु भइसकेको छ। अब नवगठित सरकारले यो 1 महिना राम्रोसँग काम गर्ने भने महामारीलाई जित्न सक्यो वा अझै असार महिनामा पनि महामारी विरुद्ध थप लडाईँको जरुरत पर्यो भने यही अल्पमतको सरकारलाई नै विपक्षी दलहरूले समेत विश्वासको मत दिँदा पनि फरक पर्दैन। तर अहिलेको जस्तो जनताको स्वास्थ्यमाथि खेलवाड, लापरवाही, नौटंकी र भ्रष्टाचार भइरह्यो भने जनताको विश्वास एवं धैर्यताको बाँट फुट्न सक्छ। केन्द्रमा मात्र होइन, प्रदेश सरकारहरूमा पनि महामारीमा वास्तै नगई सत्ताको खेलमा लागेका कारण जनतालाई देशमा सरकार छ भन्ने आवाज हुन छाडेको छ। आजै प्रधानमन्त्री केपी शर्मा ओलीले अल्पमतको सरकारको तर्फबाट प्रधानमन्त्रीको शपथ लिएका छन्। अब जेठ महिनाभरि संसदमा जोड घटाउको कुनै पनि खेल खेल्न जरुरी छैन। अबको 1 महिना सरकारले राजनीतिलाई बिर्सेर कोरोना नियन्त्रणमा ध्यान दिन जरुरी देखिन्छ। सरकारले मात्र होइन, विपक्षी दलका नेताले पनि आजैका दिनदेखि सत्ताको जोड घटाउ छाडेर जनताको सेवामा लाग्न जरुरी छ। यस्तो महामारीका बेला सरकारको आलोचना गर्दै एउटा विज्ञप्ति मात्र निकालेर विपक्षी दलहरूको दायित्व पूरा हुन सक्दैन। यसतर्फ सबैको ध्यान पुग्न जरुरी छ। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।